सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। के सत्तारूढ दल रासोपाको हकमा संविधान र यो ऐनमा भएका गरिएका व्यवस्था आकर्षित नहुने हो र सभामुख महोदय? कि रासोपा संविधानभन्दा माथि छ र उसले संविधान पालना नगरे पनि हुने हो? त्यसमाथि बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने कानुनी प्रावधान रहेको छ। यो प्रस्त कानुनी प्रावधान विपरीत गएर रासोपाले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको पाइयो। यही बालबालिकाको मतको भर्याङ चढेर चुनिएका पार्टीका विभिन्न पदाधिकारी र सदस्यको वैधानिकता समेत प्रश्न उठ्ने अवस्था देखियो। यो प्रस्त प्रावधान राष्ट्रपाको हकमा लागू हुने अवस्था छ वा छैन? मैले यो विषय यहाँ उठाउँदै गर्दा प्रतिस्पर्धी पार्टीको आलोचना भन्दा पनि संविधान, कानुन र ऐनले गरेको व्यवस्था मात्र स्मरण गराएको हुँ। विद्यार्थीहरूले राजनीति गर्न हुँदैन भन्दै सोभियु सहित विभिन्न विद्यार्थी सङ्घ संगठनहरू खारेज गर्ने तयारी गरेको सरकारले आफ्नो दलमा भने बालबालिकालाई सदस्यताको लाममा उभ्याउन मिल्छ या मिल्दैन? कलिला विद्यार्थीलाई आफ्नो पार्टीको झोला बोकाउन मिल्छ कि मिल्दैन? यो विषयमा म सभामुख मार्फत रासपाको ध्यान आकर्षण गराउँदै कानुनको पालनामा सबै जिम्मेवार र सचेत बनौ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद। मान्य सदस्यहरू, त्यसैगरी मान्य सदस्य पुष्पराज कँडेललाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। सम्मान्य सभामुख महोदय, गत जेठ 17 गते सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाह छापामार शैलीमा संसदमा आउनुभयो र प्रश्नोत्तर समयको लागि जिद्दी गर्नुभयो। त्यस क्रममा 6वटा प्रश्नको उत्तर दिनुभयो, जसमा थुप्रै विवादास्पद कुराहरू पर्दछन्। ती विवादास्पद विषयहरूमध्ये एउटा नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्बन्धित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्नु पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हँडी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नबनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ। म आज यो माग पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु, यस्तो राष्ट्रघाती अभिव्यक्तिको लागि प्रधानमन्त्रीज्यूले देशसँग माफी माग्नुपर्छ। हामी यो कुरा किन उठाइरहेका छौँ भने कुनै दिन दुई पक्षबीच वार्ता भयो भने प्रधानमन्त्रीको यो भनाइ नेपालका विरुद्धको प्रमाण हुन सक्छ। त्यसैले उहाँ संसदमा आउनुपर्छ र सो सम्बन्धमा प्रष्टीकरण दिनुपर्छ। साथै संसदको अभिलेखबाट उहाँको विवादास्पद अभिव्यक्ति हटाइनुपर्छ। साथै म दोस्रो कुरा पनि राख्न चाहन्छु, सरकारले 2083 असार 9 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा पूर्व प्रधान तथा अर्थमन्त्रीलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाएर पक्राउ गरेको छ। एकजना गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारबाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ। यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको छ। सरकार आफू अपराधीहरूलाई मुक्ति दिन्छ, करका दर सम्बन्धी सूचनाहरू चुहाएर बिचौलियाहरूलाई लाभ दिन्छ, जनताका सम्पत्ति छानबिन गर्छ, तर आफूलाई यो दायराभन्दा बाहिर राख्छ। छानबिन आयोगलाई स्वतन्त्रता नदिएर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दछ र छनौटपूर्ण प्रतिशोधको लागि हतियार बनाउँछ, तर दोष अरूलाई देखाउँछ। काँक्रो आफू खाने र बिहा अरूको मुखमा लगाइदिने यो व्यवहार निन्दनीय छ। हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरुन्त रिहाइको माग गर्दछौँ। साथै म तेस्रो कुरा के राख्न चाहन्छु भने यो पत्र पत्रिकामा आएको छ,
एउटा मन्त्रीले 9 जना सम्मान सचिवालयमा राख्ने सल्लाहकार र निजी सचिव बनेर राख्ने भनेर भनिएको छ। त्यो के हो, त्यसको वास्तविकता यदि साँच्चै त्यो कुरा हो भने त्यो पनि एउटा नीतिगत भ्रष्टाचारको नमुना हो। म यो कुरा यहाँ सम्झाउन चाहन्छु। हस्, धन्यवाद। त्यसै गरी माननीय सदस्य युवराज दुलाललाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोला। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रुलिङ पार्टी सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै चितवनको सौराहामा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशन जो उहाँले सम्पन्न गर्नुभएको छ, सफलतापूर्वक सम्पन्न गरेकोमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति माननीय रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र सिङ्गो केन्द्रीय कमिटीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै सत्तारूढ दलको सौराहा महाधिवेशनमा सभापतिको प्रस्तावमा नआई अन्य विभिन्न प्रस्तावमा महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ। लोकप्रियताको सुन्दर घुम्टोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। संसदीय निर्वाचनको सङ्ख्यामा सानो हौँ या ठुलो, त्यो आवधिक परिणाम हो। वास्तविकता के हो भने हामी विचारका बीजौँ। विचार सही भए विचारको समय सापेक्ष विकास भए सारालाई प्रभाव पार्न सक्छ। जसरी एउटा सानो झिल्कोले सिङ्गो जङ्गल सखा पार्न सक्छ। हामी आवधिक चुनावमा यो पटक तपाईँहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धी शक्ति बनेर आउनेछौँ। दायाँ आसनमा फेरि अरू पनि बस्न आइपुग्न सक्छन् भन्ने कुरा सत्तारूढ दललाई हेक्का दिलाउन चाहन्छु। नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना किञ्चित विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहल कदमी सहित अघि बढ्नेछौँ। हामी स्वच्छ प्रतिस्पर्धा सहित राष्ट्र निर्माणमा अगाडि बढ्नेछौँ। विद्वान अर्थमन्त्रीले भन्नुभए चाहिँ हामी आफ्नै भाषामा पुनः यो देशको बजेट लेख्ने गरेर आउनेछौँ। कम्युनिस्ट सिद्धान्तमा बजेट लेख्न तयार भएरै बसेका छौँ। डोन्ट वरी मिस्टर अनरेबल मिनिस्टर। सभामुख महोदय, हामीले गणतन्त्र प्राप्तिको लागि खुल्लमखुल्ला घोषणा गरेर आम जनतालाई आह्वान गरेर जनताको व्यापक समर्थनसहित रगत पसिना बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि मत मागेर र मत पाएर यो व्यवस्था स्थापना भएको हो। निर्वाचनका क्रममा सत्तारूढ दलद्वारा मधेसमा, सुदूरपश्चिममा, कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्नेछौँ। हामी सरकारलाई स्मरण गराउन चाहन्छौँ, तपाईँहरूले पाएको यो 2/3 सिट देशमा राजनीतिक स्थायित्व, भ्रष्टाचार नियन्त्रण र सुशासन, अभिवृद्धि, रोजगारी वृद्धि र समग्र देशको विकास र आर्थिक समृद्धिका आशामा नेपाली जनताले आँखा चिम्लेर गरेको विश्वास सहितको दुर्लभ एवं ऐतिहासिक राजनीतिक अवसर नै हो। तर यही सत्य नस्वीकारी काम गर्न नजानेर व्यवस्थाप्रति पूर्वाग्रही दृष्टिकोण लागू गर्ने दुस्साहस गरे देशमा पुनः द्वन्द्व सृजना हुनेछ र यो ऐतिहासिक अवसर नेपालीले फेरि एकपटक गुमाउनु पर्नेछ। सभामुख महोदय, यो व्यवस्था एकात्मक केन्द्रीकृत राजतन्त्रात्मक व्यवस्था परिवर्तन गरेर आएको, जनयुद्ध र जनआन्दोलन गरेरै आएको, तत्कालीन माओवादी र 7 राजनीतिक दल मिलेरै ल्याएको र नेपालको संविधान पनि हामीले मिलेरै सहमतिको दस्तावेजका रूपमा बनाएका हौँ। तपाईँहरूलाई प्राप्त जनमत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि हो, संघीयता खारेजीका लागि होइन। प्रदेशको उपस्थिति बिना संघीयता रहँदैन भन्ने राजनीतिको आधारभूत ज्ञान छैन भने राजनीति पढेर राजनीति गर्न सुझाव गर्छु।
5 लाखभन्दा बढी स्थायी जनशक्तिले 4 खर्बभन्दा बढी तलब खाने देशमा 550 प्रदेश सभा सदस्यले 30-35 करोड वार्षिक खर्च गरेर देश विकास नभएको हो। आर्थिक हिसाबले धान्न नसकेको हो। लोकतन्त्रमा जनताको प्रतिनिधित्वको मूल्य धेरै माथि हुन्छ। यो देश हाम्रो पनि हो, यो संसद हाम्रो पनि हो। सम्माननीय सभामुख महोदय, सरकारलाई खबरदारी गर्न चाहन्छौँ, कानुनको शासनमा मात्र लोकतन्त्र सुदृढ र समृद्ध हुन्छ। ओलिग्रेसी तथा अटोक्रेसी जस्ता तानाशाही तन्त्रमा होइन, बहुमतको नाममा विधि मिच्नु तानाशाही हो जो यहाँ चल्दैन। भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार जन्य गतिविधिमा विधि सङ्गत ढङ्गले छानबिन गरी कडा भन्दा कडा कानुन सम्मत कारबाही होस्, छानबिन होस्, सबैको होस्, विभेद नहोस्, कानुन सबैको लागि समान होस्, बदला भाव र प्रतिशोध प्रेरित नहोस् भन्न चाहन्छु। र अन्तमा सम्माननीय सभामुख महोदय, देशमा बर्ड फ्लूले धेरै किसानहरू अहिले मारमा परेको, किसानको अरबौँको क्षति भएको छ। त्यसकारणले सरकारलाई बर्ड फ्लू नियन्त्रण सम्बन्धी ध्यानाकर्षण गराउन चाहन्छु। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटिराखेको छ, तर नेपाली बजारमा यसको समायोजन भएको छैन। यो समायोजन गर्नको लागि पनि माग गर्दछु। र भर्खरै सरकारले एकातिर खर्च कटौती सुशासन कायम गर्ने, संरचना खारेज गर्ने भन्ने मिठो भाषण गर्ने, र अर्कोतिर सभामुख महोदय सकेँ, र अर्कोतिर सचिव स्तरका सल्लाहकारहरू प्रत्येक मन्त्रालयमा नेपालको इतिहासमा कहिल्यै नभएको यसरी खर्च बढाइराखेको छ। यसतर्फ पनि म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र हाम्रो दलको तर्फबाट विरोध गर्न चाहन्छु। अन्तिममा प्रधानमन्त्रीको विरोध गर्न पाइँदैन, उहाँ काम गर्ने मान्छे हो भन्ने सबैको भावनालाई सम्बोधन गर्दै सरकार पक्षको लागि र मलाई मत दिने केही मान्छेले किन प्रधानमन्त्रीको विरोध गरेको भन्नेहरूको लागि म एउटा हरफ पढेर सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। प्रतिनिधि सभा नियमावली परिच्छेद 9, प्रधानमन्त्रीसँग प्रश्न उत्तर 56। प्रत्यक्ष प्रश्न गर्न सकिने, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो 1 घण्टा निर्धारण गर्नेछ। यो कहिले हुन्छ, संशोधन हुन्छ कि यो लागू हुन्छ, म राख्न चाहन्छु र म प्रधानमन्त्रीको विरोध गर्न चाहन्न। किनभने उहाँले नेपालीले विदेशीको भारतको पनि जग्गा मिचेको छ भन्दाखेरि त्यसलाई रेकर्डबाट हटाउनुपर्छ भन्दा हामीले प्रधानमन्त्रीको विरोध गरेको भयो। अब के गर्नुपर्छ यसको जवाब म यो सदनमा माग्न चाहन्छु। धन्यवाद। मान्य सदस्य आर्यन राईलाई समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्। सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा विरोधको लागि विरोध गरेका होइनौँ, यो प्रश्न पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति, यो रोस्टमबाट बोल्नुभएका कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस्। सभामुख महोदय, म माग गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूले पार्टीभन्दा ठुलो देश हो सभामुख महोदय, श्रम संस्कृति पार्टी हाम्रो पार्टीले थाहा छ, देश हाम्रो पार्टीभन्दा ठुलो। उहाँले कता चितवनतिर गएर स्पष्टीकरण दिने होइन सभामुख महोदय। हामीले प्रधानमन्त्रीज्यूको राष्ट्रघाती अभिव्यक्ति यो सम्मानित रोस्टमबाट आएर करेक्सन गर्नुपर्छ हामीले भनिरहेका छौँ। तर अहिलेसम्म व्यवस्था छ, बेखबर छ सभामुख महोदय। त्यसैले यो राष्ट्रको विषयमा हामी चिन्तित छौँ र चिन्तन गरिरहेका छौँ। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरोस् भन्न चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका हिजो अस्ति ऐतिहासिक महाधिवेशनबाट चयन हुनुभएका केन्द्रीय सदस्य पदाधिकारी सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयको म यस सम्मानित सदनबाट ध्यानाकर्षण गराउन चाहन्छु। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फाले तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ।
यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली क्लबहरू हजारौं खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय, यस निलम्बनका कारणबाट प्रमुख असर पर्ने हाम्रो देशलाई प्रमुख अक्षरहरू राष्ट्रिय पुरुष तथा महिला टोली नेपाली क्लबहरूले कुनै पनि फिफा मान्यता प्राप्त अन्तर्राष्ट्रिय प्रतियोगिता वा मैत्रीपूर्ण खेलमा सहभागी हुन नपाउने, फिफाबाट प्राप्त हुने विकास अनुदान, प्रविधिका सहयोग, प्रशिक्षण तथा कार्यक्रम पूर्ण रूपले रोकिने, नेपाली रेफ्री, प्रशिक्षक तथा खेलकुद पदाधिकारीहरू अन्तर्राष्ट्रिय तालिम र सेमिनारबाट वञ्चित हुने, अन्य फिफा सदस्य राष्ट्रहरू पनि नेपालको फुटबलसँग आधिकारिक खेलकुद सम्बन्ध राख्न नपाउने। यस गम्भीर परिस्थितिको समाधानको लागि नेपाल सरकारसँग मेरो अनुरोध छ, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एन्फा बीच तत्काल उच्च स्तरीय वार्ता गरी फिफाले औलाएको तेस्रो पक्षको हस्तक्षेप सम्बन्धी विषय यथाशीघ्र समाधान गरियोस्। फिफाको विधान र अन्तर्राष्ट्रिय खेलकुद कानुन अनुसार एन्फालाई विधान संशोधन, निर्वाचन प्रक्रिया तथा आन्तरिक व्यवस्थापन स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने वातावरण सुनिश्चित गरियोस्। साथै खेलकुद ऐन र फिफाका नियम बीच रहेका कानुनी अस्पष्टता तत्काल हटाइयोस्। खेलकुद क्षेत्रमा आवश्यक सरकारी नियम राख्दै अन्तर्राष्ट्रिय प्रतिबन्ध निम्ताउने खालको राजनीतिक प्रशासनिक हस्तक्षेप पूर्ण रूपमा अन्त्य गरियोस्। राष्ट्रिय टोली क्लब खेलाडीहरूको भविष्य जोगाउन तथा फिफाले तोकेका सबै शर्त पूरा गरी एन्फामाथि निलम्बन यथाशीघ्र फुका गराउन सरकारबाट आवश्यक कूटनीतिक, कानुनी र प्रशासनिक पहल तत्काल अगाडि बढाइयोस्। सम्माननीय सभामुख महोदय, यो कुनै एउटा संस्थाको मात्र समस्या होइन, यो नेपालको राष्ट्रिय गौरव र हजारौं खेलाडीहरूको भविष्य अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको उपस्थितिसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। त्यसैले सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै तत्काल प्रभावकारी कदम चाल्नमा जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, हस्त, धन्यवाद। मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोला। मान्य सदस्य इन्दिरा राणा मगर। सम्मान्य सभामुखज्यू र नेपालको विभिन्न क्षेत्र सवारी दुर्घटना हुँदा नियतवश ब्याक गरेर नेपाली जनताहरू मार्ने र त्यस घटनालाई दुर्घटनाको संज्ञा दिएर केस मिलाउने यस्ता एउटा घटना बिर्तामोड नगरपालिका झापा क्षेत्र नम्बर 2 बिर्तामोड वार्ड नम्बर 3 बिर्ता बजारको अदुवा खोला पुलमा एउटा अनुकृति चापागाई नाम गरेको 10 वर्षीय नानीलाई टिप्परले ठक्कर दिँदा घाइते बनाएर फेरि ब्याक गरेर मारेको घटना ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो घटना बारम्बार दोहोरिएको छ। हाम्रो देशमा सधैँ दुर्घटनाको संख्या दिएर मिलाउने गरिएको छ। यस्तो कार्यलाई तुरुन्त बन्द गर्न, निरुत्साहित गर्न नेपाल सरकारले कुन ऐनमा संशोधन गर्नुपर्छ, कुन नियम कानुनमा संशोधन गर्नुपर्छ र म अनुरोध यस सम्मान्य सदनमा गर्न चाहन्छु। त्यस्तै घटना गर्ने अपराधीलाई कडाभन्दा कडा सजाय दिने र त्यसको संरक्षण गर्ने विभिन्न भलाइ कोषका समूह जसले पीडितको परिवारलाई थर्काउने गुण्डागर्दी गर्ने गिरियो समूहलाई गृह मन्त्रालयले तत्काल कारबाही गर्नुपर्छ भन्ने म ध्यान आकर्षण सरकारलाई गराउन चाहन्छु। र प्रिय नानी अनुकृतिलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र गहिरो दुःख प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण परिवारजनलाई गहिरो संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्रद्धा कुमार छेत्री। सम्माननीय सभामुख महोदय, आज विश्व समुदाय फुटबलको महोत्सव फिफा वर्ल्ड कपको रौनकमा रमाइरहेको छ। हामी पनि आफआफ्नो मनपर्ने देशको जर्सी लगाएर समर्थन गरिरहेका छौँ। तर विडम्बना यही बेला आफ्नै देशको फुटबलको अवस्था सम्झदा हाम्रो शिर गर्वले होइन चिन्ताले झुक्न बाध्य भएका छन्। नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा
अनिश्चित कालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेल प्रेमी खेलाडी र राष्ट्रिय प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ। सम्माननीय सभामुख महोदय, नेपालमा प्रतिभाको अभाव छैन। अभाव छ त सुशासन, पारदर्शिता र सक्षम व्यवस्थापनको। सीमित स्रोत साधनका बावजुद पनि सावित्रा भण्डारी, प्रीति राई लगायतका नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको गौरव बढाएका छन्। तर दुःखको कुरा, खेलाडीहरूले आफ्नो क्षमताले कमाएको सम्मान संस्थागत कमजोरीका कारण बारम्बार सङ्कटमा पर्दै आइरहेको छ। सम्माननीय सभामुख महोदय, एकातिर घरेलु प्रतियोगिताहरू लामो समयसम्म नियमित रूपमा सञ्चालन हुन नसक्दा नयाँ पुस्ताका युवाहरूमा फुटबल प्रतिको आकर्षण र उत्साह घट्दै गएको छ। अन्तर्राष्ट्रिय निकायले कुनै संस्था वा सङ्घलाई एकै दिन वा कुनै एउटा घटनाका आधारमा निलम्बन गर्दैन। यसका निश्चित मापदण्ड र प्रक्रिया हुन्छन्। ती मापदण्डहरूको प्रभावकारी कार्यान्वयन हुन नसकेपछि नै यस्तो परिणाम आएको हो। त्यसैले यस घटनामा जिम्मेवार पक्षहरूको तत्काल छानबिन गरी आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्। साथै नेपालको खेल क्षेत्रमा मडारिएको यो कालो बादल हटाउँदै पुनः आशा, भरोसा र उज्जवल भविष्यको सपना देख्न सक्ने वातावरण निर्माण गर्न नेपाल सरकार, शिक्षा तथा खेलकुद मन्त्रालयले गम्भीरताका साथ आवश्यक पहल गरोस् भनेर आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य डाक्टर अर्जुन कुमार कार्की। सम्मान्य सभामुख महोदय, म निर्वाचित भएको जिल्ला सङ्खुवासभामा रहेको राष्ट्रकै एउटा गौरवको परियोजना अरुण तेस्रको पहुँच मार्ग छ्याङकुटी, दिदिङ, पुखुवा वर्षा र अत्यधिक ट्राफिकको कारणले जीर्ण अवस्थामा रहेको र अहिले अवरुद्धको अवस्थामा छ। यसले राष्ट्रिय गौरवको परियोजनाको निर्माण कार्यलाई असर त पारेकै छ, तर स्थानीय जनताको स्वास्थ्य, शिक्षासँगको पहुँच, स्कुल जाने बालबालिका र बिरामीहरूलाई एम्बुलेन्स मार्फत अस्पताल लैजाने काममा पनि अवरोध भएको छ। लामो समयदेखि स्थानीय जनताले यो सडकको स्तर वृद्धिमा माग राख्दै आन्दोलन समेत गर्दै आएका छन् र यसको सुनवाई सरकारी निकायबाट भएको छैन। यसर्थ म के माग गर्न चाहन्छु भने स्थानीय जनताका यी मागहरूलाई पुरा गरी सडकको स्तरोत्तर गर्नलाई जोडदार माग गर्न चाहन्छु। यसरी नै चिचिला पालिका यही परियोजना रहेको स्थलका वडा नम्बर 2, 3 लाई अति प्रभावित क्षेत्र घोषणा गरी यसबाट प्रसारित हुने 33 केबी प्रसारण लाइन, अरुण तेस्रोको 400 केबी लाइन, अरुण कोरिडोरको 400 केबी प्रसारण लाइनहरू यो भिरालो जमिनबाट प्रसारण हुँदा यहाँका स्थानीय जनताको बसोबास र सुरक्षामा समेत असर परेको हुनाले यो क्षेत्रलाई अति प्रभावित क्षेत्र घोषणा गरी चिचिला, मकालु, भोटखोला र खाँदबारी नगरपालिकाका जनता परियोजनाबाट प्रभावित भएकाहरूलाई न्यायपूर्ण क्षतिपूर्तिको व्यवस्था गरी यो परियोजनाको गौरव र सफलतामा समेत। मान्य सदस्य ज्ञान बहादुर शाही। सम्माननीय सभामुख महोदय, म आज अलिकति फरक विषयवस्तु उठाइराखेको छु। सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ। नियम बनाउने भनेर चर्चा आइराखेको छ। प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपैयाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म। तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने, त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुन पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गरे भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपैयाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घण्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने,
ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ, होइन भने नागरिकलाई सजाय दिने काममा। मान्य सदस्य मोहनलाल आचार्य। सम्मान्य सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल गुरेसिंह खण्डको स्तरोन्नति गर्ने क्रममा सडकको दायाँ बायाँ निकै ठुला खाल्डाखुल्डीहरू परेका छन् भने बग्रेलती डाइभर्सनका कारण स्थानीय नागरिकहरूले निकै पीडाबोध गर्न बाध्य भएका छन्। हिजोको वर्षाका कारण पिपरादेखि बनगाईसम्म सडकको दायाँ र बायाँ जलमग्न भएको छ। उक्त खाल्डाहरूमा बालबालिकाहरू डुबानमा पर्ने र दुर्घटनामा हुने सम्भावना भएकोले तत्काल उक्त खाल्डाखुल्डीहरू समयमा पूर्ण प्रमुख जिल्ला अधिकारी मार्फत आयोजना प्रमुखलाई सजग गराइएको र स्थानीय सरोकारवालाहरूबाट पटक पटक यस सम्बन्धमा ध्यानाकर्षण गरिएको भए पनि काम अगाडि नबढेका कारण निकट भविष्यमै डरलाग्दो अवस्था सिर्जना हुन सक्ने सम्भावना रहेको छ। बाडङ्गा नगरपालिका वार्ड नम्बर 1 बैरिया स्थित 3 फेजको लाइन भएको विद्युत पोल ढल्ने अवस्थामा रहेको छ। तत्सम्बन्धमा सम्बन्धित विद्युत प्राधिकरण कार्यालयहरूलाई अनुरोध गर्दा समेत गम्भीरता नदेखाएकोले उक्त विद्युत पोलको समस्या यथाशीघ्र सम्बोधन गर्दै सडकमा रहेका जोखिमयुक्त खाल्डाखुल्डीहरू पुर्दै त्यस क्षेत्रका नागरिकहरूको जीवन रक्षाका लागि यथाशीघ्र आवश्यक पहल गरी त्यस क्षेत्रका नागरिकहरूको जीवन रक्षा गर्न नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, कपिलवस्तु जिल्लाको ग्रामीण स्तरमा गर्मी र बर्खासँगै सर्पदंश र भुसिया कुकुरहरूको टोकाइका घटनाहरू अत्याधिक मात्रामा बढ्ने गरेका छन् भने पर्याप्त औषधि र प्राथमिक उपचारको अभावका कारण प्रत्येक दिन नागरिकहरू अकालमा मृत्युवरण गर्न बाध्य भएका छन्। स्थानीय स्वास्थ्य चौकीहरूमा आकस्मिक औषधिहरूको अभाव हुनु र सामान्य उपचारका लागि समेत टाढाका अस्पतालहरूमा रिफर गरिनुले बिरामीको ज्यान जोखिममा पर्ने गरेको छ। अत कपिलवस्तु जिल्ला स्थित सबै स्थानीय स्वास्थ्य चौकीहरूमा आकस्मिक सेवासहित 24 घण्टा उपलब्ध हुने गरी एन्टी स्नेक भेनम र एन्टी रेबिज भ्याक्सिनको व्यवस्था गर्न व्यापक जनचेतना कार्यक्रम सञ्चालन गर्न, भुसिया कुकुर नियन्त्रणका लागि विशेष बन्ध्याकरण कार्यक्रम सञ्चालन गर्न र स्वास्थ्य चौकी कर्मीहरूको लागि यथाशीघ्र विशेष तालिमको व्यवस्था गर्न सम्मान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई विशेष आग्रह गर्दछु। धन्यवाद। मान्य सदस्य निता घतानी। सम्माननीय सभामुख महोदय, यही असार 10 गते झापाको बिर्तामोड नगरपालिका 3 बिर्ता बजार स्थित अदुवा खोलाको पुलमा टिप्परको ठक्करबाट 10 वर्षीय बालिका अनुकृति चापागाईको दुःखद निधन भएको छ। यस दुःखद घटनामा दिवंगत बालिकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज देशभर विशेष गरी बजार क्षेत्र, विद्यालय आसपास र घना बस्तीहरूमा टिप्परको बढ्दो आतंकले सर्वसाधारण नागरिक त्रसित बनेका छन्। सडकमा हिँड्ने पैदल यात्री, विद्यालय जाने बालबालिका, दैनिक जीवनयापनमा रहेका नागरिकहरू सुरक्षामाथि गम्भीर चुनौती खडा भएको छ। विकास निर्माणको नाममा सञ्चालन हुने कतिपय टिप्परहरू नागरिकका लागि मृत्युको दूत जस्तै बनेको छ। उक्त घटनापछि स्थानीयवासी आक्रोशित बनेका छन्। तनावपूर्ण अवस्था सिर्जना भएको छ। यो आक्रोश केवल एउटा दुर्घटनाको प्रतिक्रिया मात्र होइन, वर्षौंदेखि बढ्दै गएको अव्यवस्थित टिप्पर सञ्चालनप्रति लापरवाहीको अभिव्यक्ति पनि हो। सभामुख महोदय, म सरकारसँग उक्त घटनाको निष्पक्ष शीघ्र छानबिन गरी दोषीलाई कानुन बमोजिम कडा कारबाही गर्न, पीडित परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन, साथै बजार क्षेत्र, विद्यालय आसपास र घना बस्तीमा टिप्पर लगायतका भारी सवारी साधनको सञ्चालन व्यवस्थित गर्न, आवश्यक परे रात्रिकालीन समयमा मात्र सञ्चालन गर्ने व्यवस्था लागू गर्न तथा देशभर बढ्दो टिप्पर आतंक नियन्त्रणका लागि प्रभावकारी नीति र कडा अनुगमन व्यवस्था गर्न सम्बन्धित मन्त्रालय साथै सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्य अम्बिका देवी संग्रौला। सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। जापान सरकारले नेपाललाई
केही वर्षदेखि भौतिक पूर्वाधार विकासमा सहयोग गर्दै आइरहेको छ र गत वर्ष पनि जापान सरकारले नेपाललाई रोसी खोलाको त्यो बिपी राजमार्गमा पर्ने रोसी खोलाको चाहिँ मर्मत सम्भारका लागि तत्काल मर्मत गरियोस् भनेर 2 अर्ब 60 करोड सहयोग अनुदानमा हस्ताक्षर गरेको हामीले देख्यौँ र अहिलेसम्म मैले यो सदनमा यो एउटा जीर्ण अवस्थामा रहेको एउटा डरलाग्दो अवस्थामा रहेको यो रोसी खोला म 1 हप्ता अगाडि झापा जाँदै गर्दा देखेँ। मैले समय हेरेर 1 घण्टा 46 मिनटको समय चाहिँ रोसी खोलामा हायसहरू गुड्दै गएको एउटा डरलाग्दो स्थिति छ। त्यसमा चाहिँ के भयो भन्दा अब 1 घण्टा 46 मिनट गाडी गुड्छन्, त्यसमा एउटा जोखिम मोलेर चाहिँ हामी यात्रुहरूले चाहिँ यो गर्दै यात्रा गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति छ। र एउटा कुरा मैले के भन्नु चाहेँ भन्दा फेरि सडकको कारणले चाहिँ अधिकांश सवारी दुर्घटना हुने गर्दछ र यो सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण कसरी गर्नु सकिन्छ भन्नेतिर हामी लाग्दैनौँ। हामी त त्यो दुर्घटना भएको अवस्थालाई हेरेर फेसबुकमा टिकटकमा भाइरल हुनको लागि हामी लागि परेको देखिन्छ। त्यसमा फेरि मैले अर्को विषय के जोड्नु चाहेँ भने त्यस्तो भन्दा दुर्घटना चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र न्यूनीकरण गर्ने उपायहरू चाहिँ के छन् त भन्नेमा हाम्रो ध्यान जाओस्। र अर्को विषय मैले के जोड्नु चाहेँ भन्दा यो लामो समयको यात्रा जस्तै 12-13 घण्टाको लामो समयमा चाहिँ सवारी चालकले चाहिँ एकहोरो एक हातले चाहिँ मोबाइल चलाएर एक हातले चाहिँ ड्राइभ गरेको मैले पाएँ। खुद मैले नाङ्गो आँखाले हेरेँ। यो नाङ्गो आँखाले हेर्दै गर्दा त्यो स्थलगत मैले देखेको हुनाले चाहिँ एक हातले मोबाइल चलाउने र दुई तर्फीको आउने र जाने दुवैजनाले चाहिँ एक हातले मोबाइल चलाउने। मान्य सदस्य केपी खनाल। सम्माननीय सभामुख महोदय, साँडेको जुदाईमा बाछाको मिचाइ भने चाहिँ मेरो निर्वाचन क्षेत्र लम्कीचुवा अस्पतालको 50 शय्याबाट स्तरोन्नति गरी 15 शय्याबाट 50 शय्यामा स्तरोन्नति गरी प्रादेशिक अस्पताल सञ्चालनका लागि नेपाल सरकार मन्त्री परिषदको निर्णयले मिति 2082 जेठ 26 गतेको निर्णय अनुसार स्वीकृति प्रदान गरेको थियो। प्रादेशिक अस्पतालको स्वीकृति भएको यति वर्ष भइसक्दा पनि नगरपालिका र प्रदेशको आन्तरिक जुङ्गाको लडाइँले गर्दा त्यहाँका स्थानीयले सधैँ अप्ठ्यारो र मारमा परिरहेका छन्। सम्मानित सर्वोच्च अदालतले प्रदेश अस्पताल बनाउन केही रोकटोक नगर्नु भन्ने अन्तरिम आदेश दिइरहेको छ, तर पनि अहिलेसम्म त्यो अस्पताल सञ्चालन गर्नुको सट्टा कर्मचारीले तलब नपाउनु र केही दिन यता त्यहाँका काम गर्ने कर्मचारीलाई त्यहाँको स्थानीय सरकारले गाली गुलोज गरेको र कर्मचारीमाथि गाली गुलोज गरेको सामाजिक सञ्जालमा एकदमै व्यापक आइरहँदा त्यहाँ गाली बेइज्जत आइरहन्छ। तर यो सञ्चालनका लागि म प्रतिपक्ष मञ्चमा बसेको नेपाली काङ्ग्रेसमाथि ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यहाँ सदनमा तपाईँहरू पटक सरकारले यो गरेन त्यो गरेन भन्दै आफू उठ्नुहुन्छ, बेन्चमाबाट माथि उठ्नुहुन्छ, तर तपाईँहरूकै सरकारमा बनेको स्थानीय सरकार र प्रदेश सरकारले लम्कीचुवा प्रदेश अस्पतालमाथि गरेको अन्यायलाई तपाईँहरूले कहिलेसम्म सदनमा बोल्नुहुन्छ? तपाईँहरू सधैँ सरकारले यो गरेन त्यो गरेन भन्नुहुन्छ। तपाईँकै सरकारमा बसेको स्थानीय सरकारले काम गर्ने कर्मचारीमाथि गालीगोलोज गर्दा कहाँ छ नेपाली काङ्ग्रेस? म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। एउटा काम गर्ने कर्मचारीले काम गर्न पाउँदैन, प्रादेशिक अस्पताल बन्नुपर्छ भनिरहेको छ, प्रादेशिक अस्पताल बनिरहेको छैन, अनि यहाँ चाहिँ उहाँहरू आदर्शका कुरा गर्नुहुन्छ। म यहाँबाट नेपाली काङ्ग्रेस खोज्न चाहन्छु, काङ्ग्रेस कहाँ छ, काङ्ग्रेसको सरकार कहाँ छ, म यहाँबाट खोज्न चाहन्छु सभामुख महोदय। यति मात्र होइन, त्यहाँका कर्मचारीहरूले त्यहाँका शिक्षा, स्वास्थ्य, खेलकुद अन्य क्षेत्रका कर्मचारी पनि यहाँबाट पीडित छन्। अनि अर्को अनौठो कुरो कर्मचारी महोदय, काम गर्न मान्य सदस्य प्रेमलाल चौधरी। सम्माननीय सभामुख महोदय, 10 दिन अगाडि पनि र हिजो राति पनि भीषण वर्षाका कारणले इलाम सदरमुकाम तथा पाथर ताप्लेजुङ जाने सबै बाटाहरू अवरुद्ध भएका छन् र प्राकृतिक नाकाबन्दीमा परेका छन्। मेची राजमार्गको रातदुवाली खण्ड बन्द छ भने पेलासेको डाइभर्सन बगाएर सम्बन्ध विच्छेद भएको छ। फिकल माइजोगमाई बीचको मयू खोलाको पुल बगेर आवागमन ठप्प छ। यसले मेची करिडोरसँग जोडिएका जिल्लाका नागरिकको व्यापार, व्यवसाय र जनजीवन नराम्ररी प्रभावित भएको छ। दानाबारी इलाम खण्डको बेलासेमा रहेको माई खोलामा बेली ब्रिज तथा फिकल माइजोगमाई नयाँ बजार नामसालिङ इलाम सडक खण्डको मयू खोला र
माई खोलामा बेली ब्रिज यथाशीघ्र लगाई आवागमन सुचारू गर्न सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अर्कोतर्फ मनसुन सुरु भएसँगै मोरङ जिल्लाका रतुवा, मावा, बक्रा, डाँस, चिसाङ, लोन्द्रा, गछिया, बुढी, केसलिया खोलामा पनि बाढ बढेकाले तटबन्ध गर्न जरुरी छ भने बेलबारी नगरपालिकाको वडा नम्बर 5 मटियारी दक्षिणको टोल लोन्द्रा खोलाको जोखिममा रहेकोले उक्त टोल जोगाउन विशेष पहल गर्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य बलावती शर्मा। सम्माननीय सभामुख महोदय, गत वैशाख 12 गते सुकुम्बासी बस्तीमा डोजर लगाई सुकुम्बासीहरूको उठीवास लगाएको पनि 2 महिना पुगिसक्यो। होल्डिङ सेन्टरमा आश्रित सुकुम्बासीहरूमा आज गहिरो सन्नाटा छाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विस्थापित सुकुम्बासीलाई कीर्तिपुर स्थित होल्डिङ सेन्टर खाली गर्न पारिदिने अल्टिमेटम दिई अमानवीय व्यवहार प्रदर्शन गर्दै गरिब उत्पीडित वर्गमाथि बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेको छ। सभामुख महोदय, हाम्रो संविधानको धारा 37ले आवासको हक, धारा 36ले खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले पनि वैकल्पिक व्यवस्था नगरी सुकुम्बासी बस्ती नभत्काउन आदेश दिएको छ। के सरकारले संविधान र कानुनको पालना गर्नु पर्दैन र? के गरिबले यो देशमा बाँच्न जीवन जिउन नपाउने हो र? म सरकारलाई प्रश्न गर्न चाहन्छु। उनीहरूको न त खानाको टुङ्गो छ, न स्थायी बसोबासको। बिरामी बुढाबुढीले औषधि उपचार पाएका छैनन् भने केटाकेटी स्कुल जान पाएका छैनन्। उनीहरूले भनेका छन् बसोबासको व्यवस्था सरकारले नगर्ने हो र आश्वासन मात्र बाँड्ने हो भने हामी पुरानै ठाउँमा छाप्रा हाल्न बाध्य हुनेछौँ। सभामुख महोदय, योभन्दा गैर जिम्मेवारीपन अरू के हुन सक्छ र? त्यसै गरी सभामुख महोदय, एकात्मक निरङ्कुश प्रणालीको विकल्पमा लामो राजनैतिक सङ्घर्षपछि जनता आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका हुन्। लोकतन्त्र र गणतन्त्रसँग संहिता अन्तर्निहित छ र यसको प्राणवायु हो। नागरिकले राज्यमा अझै बलियो स्वायत्ततासहितको आत्मिक अधिकार चाहेका छन्। तर यहाँ सुनिन्छ सरकारले प्रदेश खारज गर्दैछ, स्थानीय तह 1/3 घटाउँदैछ, सँगै गैर दलीय पनि बनाउँदैछ। सभामुख महोदय, यो व्यवस्था त्यति सजिलो आएको होइन। महान 10 वर्ष जनयुद्ध, त्यसैको जगमा 62-63 को आन्दोलन, मधेस जनजाति लगायतका आन्दोलनमा हजारौँको बलिदान, लाखौँको रगत पसिना, त्याग र योगदानको कारणले नै यो परिवर्तन सम्भव भएको हो र अहिले यो इन्द्रधनुष्य संसद त्यसैको उपज हो। सभामुख महोदय, समावेशी समानुपातिक र यो व्यवस्थालाई कुनै पनि हालतमा किमार्थ दायाँ बायाँ गर्न पाइँदैन। म सरकारलाई मान्य सदस्य प्रकाश सिंह कार्की। सम्माननीय सभामुख महोदय, आज मात्र सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चनका नारायण प्रसाद पराजुली करेन्ट लागेर गम्भीर दुर्घटनामा पर्नु भएको छ। सूत्रमा आए अनुसार हाइड्रो पावरको विद्युतीय तार